दिलमै लाग्यो नजरको गोली, बस्यो माया नबोली नबोली, हाँ बस्यो माया नबोली नबोली। दिलीप दाइ, यो गीतले भने जस्तो तपाईँको बस्यो माया नबोली नबोली भएको छ कहिले? भइहाल्छ। सानो ठुलो रोल तपाईँलाई मतलब हुँदैन? होइन, यस्तो हुन्छ, सानो ठुलो भन्दा पनि कस्तो हुन्छ भने रोल कस्तो छ त इम्पोर्टेन्स क्या हो यहाँ ढेडखा पैसा तिर्नु पर्दैन ए साउजी, यसले हाम्रो घरमा थाला राखेर खाएको ढिँडोको पैसा त तिरिन, यो चिल्लीमा राखेर खाएको ढिँडो पैसा के तिर्ने? कोही तिर्ने? नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू र स्क्रिनमा यहाँले चारजना स्पेसल गेस्टलाई देखिसक्नु भएको छ। मेरो छेउमा हुनुहुन्छ लोकप्रिय अभिनेता दिलीप रायमाझी, यसै गरी गायिका मेचु धिमाल हुनुहुन्छ, गायक किरण गजमेर हुनुहुन्छ र कम्पोजर र द भोइस अफ नेपालको म्युजिक डिरेक्टर पनि हुनुहुन्छ करण राज कार्की। चारजना हुनुहुन्छ। उहाँहरूको एउटा प्रोजेक्ट छ, संयुक्त प्रोजेक्ट नजरको गोली शीर्षकको, भर्खरै रिलिज भएको छ, इनिसियल्ली एकदमै राम्रो रेस्पोन्स छ। यो प्रोजेक्टको विषयमा उहाँहरू चारजनासँग छोटो मिठो र निकै रमाइलो कुराकानी गर्नेछौँ। सबैजनालाई स्वागत छ हजुर, नमस्कार, धेरै धेरै धन्यवाद छ, र साथै मेरो अनलाइन टिभी हेर्नुभएको सम्पूर्ण दर्शकबिन्दहरूमा पनि हामी चारैजनाको तर्फबाट न्यानो अभिवादन। ओके, द सुटिङको दौरान केही मेमोरिजहरू त्यस्तो केही अवश्य पनि भएको थियो? हामीले त्यसलाई चाहिँ लगभग दुई दिन जस्तो लाग्यो सुटिङ गर्नलाई, होइन, नर्मली एक दिनमा सुटिङ सक्ने चलन छ अहिले भिडियोको, हामी दुई दिन लगाएर हामीले काम गऱ्यौँ। र मेन कुरा चाहिँ पल छासजीसँग चाहिँ मैले पहिलोचोटि काम गर्ने मौका पाएको थिएँ, होइन, नजिक हुने मौका पाएँ, यसै भेटमा त हुन्थ्यो अब रातभरि कामहरू गर्दाखेरि, उहाँसँग अहिले नजिक हुने मौका पाएँ। त्यस्तै गरी हाम्रो किरण भाइ यहाँ पनि हाम्रो एकदम राम्रो गीत थियो, मेन कुरा हाम्रो करण सरले एकदमै राम्रो गीत बनाउनु भएको थियो। मलाई यो गाना गर भनेर मलाई अफर गर्दाखेरि नै मलाई चाहिँ मेरो एकदम जमानामा चाहिँ स्याङ्जे घुम्न गएको थिएँ, अनि त्यो सालैजोको गात गीत सुनेर म रातभरि बसेको थिएँ क्या, एकदम रातभरि नाचगान गरेर बसेको थिएँ। त्यो मलाई एकदमै मनपर्ने भाका थियो, अनि त्यो भाकाको अफर गीत मलाई उहाँले लेखाउने बित्तिकै मलाई यस्तो मन छ कि मैले एक वचन भने कि म जरुर म गर्छु, मलाई एक स्ट्रिङ मतलब एउटा सर्ट मात्र किन्नुहोस् यो गानामा चाहिँ म जसरी गर्छु भनेर मैले चाहिँ अनि गरेँ। अब सुटिङ भनेको रमाइलो हुन्छ, नाचगान होइन, सबैले राम्रो काम गर्नुभएको छ, जस रमाइलो अनुभवहरू भयो भनौँ न। ओके, र हामीले रमाइलो गरेको चिज मेन कुरो हामीले गरेको त्यो राम्रो काम दर्शकवृन्दले मन पराइदिनु भएको छ, नहेर्नु भएकोले पनि प्लिज हेरेर इन्जोय गर्नु होला, यही भन्न चाहन्छु। ओके, मेचुजीको के छ? मेरो पनि यही नै छ, होइन, अब दिलीप सरलाई मैले स्क्रिनमा मात्रै देख्ने गरेको, होइन, सानैदेखि फिल्महरू एकदम हेर्थेँ उहाँको, अनि यसैसँगै काम गर्नु पाउँछु भनेर म त चिताएको पनि थिएन खासमा भन्नुपर्दा, होइन, यो ठुलो एउटा अवसर मैले पाएँ यो पटक। सो एकदमै खुसी छु, एकदमै गर्व फिल गरिरहेको छु कि सरसँग मैले सहकार्य गर्न पाएँ, होइन। यस्तै अब हाम्रो करण सरसँग त हामीले गर्दै आएको छौँ, होइन, उहाँको धेरै राम्रो छ कम्पोज गर्ने शैलीहरू र हरेक कुरामा एक्टिभ हुनुहुन्छ, है। सो हामी सधैँ नै छौँ, र किरण उहाँसँग पनि पहिलोचोटि हो मेरो, है, एकदमै राम्रो आर्टिस्ट हुनुहुन्छ, है। सो अनि सुटिङको दौरानमा अब पल शाहजी अनि गीता ढुङ्गानासिस, होइन, उहाँहरू सबैजना एकदम मिलनसार लाग्यो, एकदमै राम्रो लाग्यो। स्क्रिनमा जुन देखिन्छ उहाँहरूलाई भेट्दाखेरि झन् राम्रो फिल भयो मलाई, होइन, सो काम गर्ने एकदम इजी भयो मलाई चाहिँ। मेचुजी, अब पछिल्लो समय तपाईँले सिङ्गिङ सँगसँगै मोडलिङलाई पनि या अभिनयलाई पनि अलिकति जोड दिँदै आउनु भएको छ, यसमा पनि तपाईँले जोड दिनुभयो, होइन, सो कस्तो रह्यो तपाईँको एक्सपिरियन्स? अब मैले अहिलेसम्म काम गर्दै आएको मध्येको यो चाहिँ एउटा ठुलो प्रोजेक्ट पनि हो, प्लस एकदम सिनियर राम्रो आर्टिस्टहरूसँग मैले होइन काम गर्न अवसर पाएँ। सो यो चाहिँ मेरो ठुलो एउटा भाग्य हो, होइन, अनि यसको के भने यसलाई अब कसरी लिएको छु भन्दा पनि निभाउने कोसिस गरेकी छु। अब बाकी भनेको त दर्शक श्रोताजनहरूले नै दिनुहुन्छ उहाँको आफ्नो रेस्पोन्स, होइन, कस्तो लाग्छ। सो मलाई चाहिँ त्यति
गाह्रो पनि फिल भएन किनभने गर्दै पनि आएकी छु र कति कुराहरूमा चाहिँ अलिकति खुल्न सक्दिनँ कि भन्ने चाहिँ लागेको थियो होइन डर हुन्छ किनभने यत्रो सिनियर आर्टिस्ट उहाँ सरसँग होइन काम गर्नु परेछ होइन गरिरहेको छु सो तर पनि एउटा गर्छु भनेर आँटेपछि म चाहिँ गर्नेतिर लागेको हुनाले जसरी पनि निभाउने कोसिस गरेकी छु होइन अरू त अब के भन्ने ओके ठिक छ किरणजीतर्फ जान चाहन्छु म तपाईँको चाहिँ कस्तो रह्यो यो गीतसँग जोडिएको तपाईँको एक्सपिरियन्स थ्याङ्क यू सो मच दाइ क्वेसनको लागि विशेष गरी त यो नेपाल आउनुको कारण म युएसदेखि आउनुको कारण मेन रिजन चाहिँ भोइस नै थियो यहाँहरूले सबैले मन पराइदिनु भएको छ माया गरिरहनु भएको छ त्यसको लागि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण नेपालीपन नेपाली मन बोकेर बस्नुभएको देश विदेश सम्पूर्ण नेपालीहरूमा र स्पेसिफिक भएर यो प्रोजेक्टको कुरा गर्दाखेरि चाहिँ दाइ मेरो त अब सोचमै थिएन यो गीत म गाउँछु यो गीतमा मैले काम गर्न पाउँछु भन्ने होइन खास भोइसको लागि आएको अनि भोइसको मार्फत चाहिँ आदरणीय करण सरसँग मेरो भेट भयो उहाँ मेरो गुरु पनि हुनुहुन्छ अनि उहाँको क्लासमा चाहिँ क्लास हुँदै गर्दाखेरि एक दिन यो गीत सुनाउनु भयो सरले हाम्रो लागि होइन मलाई एकदमै छोइहाल्यो एकदमै मन पऱ्यो म प्रायः फेरि टिपिकल यो भाकाहरू लोक भाकाहरू मन एकदम मनपर्छ मलाई होइन पूर्वको भएर पूर्वेली त छँदैछ अनि यो पश्चिमको मलाई के डिफ्रेन्ट गरेर जाउँ योचोटि आउँदा भन्ने मलाई लागेको थियो अनि सरलाई मैले रिक्वेस्ट गरेँ सर के यो गीतको विषयमा केही त्यस्तो के छ तपाईँको सोचहरू होइन कसैले गाइसके हो कि के हो भन्दाखेरि सरले दुई तिन दिनपछि चाहिँ अनि किरण त्यो गीत गाउने भने गराउन त भन्नुभयो मेरो लागि त अब त्योभन्दा ठुलो कुरो अरू के हुन्छ होइन अनि मैले हुन्छ सर म कोसिस गर्छु भनेर अनि जस रेकर्डिङको कुराहरू भयो अनि त्यस पछाडि भिडियो बन्ने कुरा भयो होइन अनि समग्रमा भन्नुपर्दाखेरि इट वाज डिफ्रेन्ट होइन एक्सपिरियन्स मेरो लागि चाहिँ अनि मैले गाउनु सँगसँगै यो पश्चिमको भाका मेरो लागि एकदम चुनौतीपूर्ण थियो मैले अनि एकदम रियाज गरेँ सरसँग प्र्याक्टिस गरेँ सरले मलाई सिकाउनु भयो होइन अनि होपफुल्ली अब सुन्दाखेरि राम्रै छ भन्नुभएको छ सरले अनि दर्शकहरूले पनि राम्रो मन पराइरहनु भएको छ अनि नाच्ने पनि अब मैले जिन्दगी ननाचेको मान्छे म चाहिँ होइन अब थोरै नाच्ने पनि कोसिस गरेको छु गाउनु सँगसँगै अब कस्तो लाग्छ यहाँहरूको हातमा आइसकेको छ त्यसलाई पनि एप्रिसिएट गरिदिनु होला अनि विशेष गरी यो प्रोजेक्ट यति ह्युज भएर गयो कि जब हाम्रो आदरणीय दिलीप सर एउटा सानो रोल तर एकदमै भाइटल मेन इम्पोर्टेन्ट रोल हो त्यो चाहिँ होइन अनि सरलाई रिक्वेस्ट गर्दाखेरि चाहिँ सरले अब हुन्छ नि हामी त एउटा हुन्छ नि अनगोइङ अपकमिङ होइन आर्टिस्टहरू सरले एकदमै स्वीकार दिनुभयो हामीलाई अनि सरलाई यहीँबाट पनि म एकचोटि फेरि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु अनि मेचुजीसँग पनि मेरो पहिलो फर्स्ट एक्सपिरियन्स हो होइन उहाँसँग राम्रो केमिस्ट्री भएको छ फ्युचरमा हामी काम गर्छ अब त्यही हो समग्रमा एकदमै खुसी लागेको छ राम्रो प्रोजेक्टमा म आबद्ध भएको छु पल अनि गीतालाई पनि हामीले सम्झेको छौँ यहाँ पल दाई अलिकति उहाँहरू दुईजना मिस हुनुभयो नेक्स्ट टाइम फेरि उहाँहरूलाई पनि समेटौँला केही छैन करण सर तपाईँले यो प्रोजेक्टको परिकल्पना गरिरहँदाखेरि चाहिँ कम्पोज गरिरहँदाखेरि चाहिँ किरणजीको लागि भनेर थियो कि मेचुजीको लागि भनेर थियो कि अथवा कहिलेकाहीँ चाहिँ अब अहिले यो भिडियो बनाउने चलन भएको भएर भिडियोमा पात्रहरूलाई हेरेर पनि गीत बनाउने चलनहरू पनि आउन थालिसक्यो होइन के थियो तपाईँको परिकल्पना परिकल्पना भन्दा पनि मेरो चाहिँ के थियो भनेपछि म एउटा क्लासिकल र पप जनरललाई अगाडि लिएर हिँडिरहेको फिल्म म्युजिकलाई अगाडि लिएर हिँडिरहेको थिएँ यो बिचमा चाहिँ मलाई लोकगीतमा यति धेरै इन्ट्रेस्ट जाग्यो कि मैले पहिलो कौडा गीत मिजुसँग गरेँ त्यसपछि सानै छु मैले धेरै कलेक्सनहरू सुन्न थालेँ कस्तो हुन्छ त लोकगीत अध्ययन गर्न थालेँ किनकि मैले अब ललकलामा पढेको पनि थिएँ लोकगीत होइन त्यसरी त्यसमा अध्ययन गर्दै जाँदाखेरि चाहिँ मलाई नेपाली लोकगीतमा यति मलाई इन्ट्रेस्ट जागेर गयो कि अनि मलाई लोकगीतहरू एकदम गर्न मलाई अथेन्टिक लोकगीतहरू सो त्यसरी यो गीतको चाहिँ जन्म भएको हो ओके गीत सुन्न मिल्छ होला किनभने गायक गायिकाज्यूहरू हुनुहुन्छ एउटा राम्रो अवसर हो स्योर प्लिज हस् यो गीतको गीतकार हाम्रो लेखु सहयात्री हुनुहुन्छ राम्रो लेख्नु भएको छ अनि कम्पोजर सर हुनुभयो अनि एरेन्जर हाम्रो देवेश राई दाईलाई पनि सम्झिन चाहन्छु म अनि हाम्रो मिक्सिङ मास्टरिङ स्टुडियो A1 म्युजिसियन अनि किशोर थापा दाईलाई पनि यहीँबाट म सम्मान व्यक्त गर्न चाहन्छु थोरै गुनगुनाउँछु है भिरैमा फुल्ने
त्यो सुनखरी साले जो भिरैमा ओइलियो आहा भिरैमा ओइलियो टपकै टिपी मायाको शिरमा साले जो लाइदिने मन थियो आहा लाइदिने मन थियो काबाट धाई धाई पीरती लाउना साले जो किछु तिम्रो छु दिलमै लाग्यो नजरको गोली बस्यो माया नबोली नबोली हाँ बस्यो माया नबोली नबोली यो लास्टको लाइन चाहिँ बवाल दामी शब्द सङ्गीत सबै कुराहरू मिलेको छ त्यहाँमाथि उहाँहरू आफै पनि अब मोडलिङ गर्नुभएको छ धेरै चाहिँ मोडलिङ नगर्नु होला हाम्रो पनि पेट मासु लाभ जान्नु होला होइन ठिक छ राम्रो हुनुहुन्छ किनकि न्याय गर्नुभएको छ उहाँहरूले किनकि मान्छे पनि आफै राम्रो हुनुहुन्छ राम्रै हुनुहुन्छ होइन र आफैले गएकोमा गर्दाखेरि झन् राम्रो देखिँदो रहेछ है झन् अझ मजा लाग्दो रहेछ राम्रो छ अझै राम्रो मन जित्दै जानुहोस् मेरो तपाईँलाई शुभकामना छ दिदी यो गीतले भने जस्तो तपाईँको बस्यो माया नबोली नबोली भएको छ कहिले भइहाल्छ नबोली नबोली अहिलेसम्म चाँडै होस् तपाईँको भने तपाईँको भएको छ देखिन्छ राम्रो लाग्छ नबोली नबोली माता माया बसिहाल्छ त्यस्तो हो भने त भन्छ 300 देखि 500 थरी रोगको उपचार अब एकै ठाउँमा नेपालकै प्रथम अकुपंक्चर विशेषज्ञ सहितको समूहबाट ढाड तथा कम्मर घुँडा गर्दन दुख्ने हड्डी खिइएको नसा च्यापिएको हात खुट्टा झमझमाउने पोल्ने लाटो हुने प्यारालाइसिस मुख बाङ्गिएको टाउको दुख्ने माइग्रेन पिनास डिप्रेसन पाइल्स कान कराउने ग्यास्ट्रिक्स आइबीएस तथा पेट सम्बन्धी उपचारका लागि सम्झनुहोस् ब्लु लोटस हस्पिटल त्रिपुरेश्वर काठमाडौँ सानिमा बाइक सँगै फोन नम्बर 01-5361-3979 चुच्चेपाटी भाटभेटिनी सँगै फोन नम्बर 01-44-95-133 साथै सात दोबाटो र महालक्ष्मी स्थानको बिचमा तालसिखेल चोकैमा फोन नम्बर 01-5550-350 ओके करण सर त्यसै निस्किन्छ गीत गीत निस्के कि त्यहीबाट हो त्यस कारण दाईको चाहिँ के भाषा छैन मेरो त कति भाषा भएको छ स्वाभाविक रूपमा होइन एनिवेज सो दिलीप दाई अघि सुरुमा तपाईँले आफैले भन्नुभयो त्यति ठुलो रोल त होइन भन्ने जस्तो सेन्सको कुरा गर्नुभएको थियो उहाँले पनि भन्नुभयो कसले होइन गर्दाखेरि सानो ठुलो रोल तपाईँलाई मतलब हुँदैन होइन यस्तो हुन्छ सानो ठुलो भन्दा पनि कस्तो हुन्छ भने रोल कस्तो छ त इम्पोर्टेन्स रोलको इम्पोर्टेन्स कतिको छ त्यो कुरा हो मुख्य कुरा र नयाँ एनर्जीहरूसँग काम गर्नु पाउँदाखेरि हामीले पनि उहाँको भनौँ न आफू पनि उहाँहरूसँग चाहिँ एउटा अपडेट हुनु पाएको जस्तो फिल गर्छु मैले केही कुराहरू सिक्ने मौका पाउँछु होइन किनकि हामी त अहिले हरेक टेक्नोलोजी अपडेट भए जस्तो गाना पनि अपडेट हुँदै गइरहेको छ डान्स अपडेट हुँदै गइरहेको छ
सबै चिजहरू चाहिँ सिक्ने मौका पाउँछु, किनकि हामी हाम्रो हाम्रो फिल्डमा सिक्ने यो बेलासम्म ल यसपछि सिद्धियो भन्ने छैन नि त, सिक्ने क्रम जारी नै छ. त्यसले गर्दाखेरि सायद उहाँहरूले पनि मबाट केही सिक्नु होला, मैले पनि उहाँहरूसँग धेरै कुरा सिक्ने मौका पाएँ. त्यसले गर्दा यो सिक्ने दौरान हो, यो सिक्ने दौरानमा चाहिँ सकेसम्म राम्रो कामहरू गर्न खोज्छु म भनौँ न. नयाँ कलाकारहरूलाई कस्तो पाउनुभयो त? किनभने कहिलेकाहीँ चाहिँ अब सिनियरहरूको गुनासो हुन्छ होइन, भनेर या नभनेर चाहिँ पनि नयाँले अलिकति सिनियरलाई रेस्पेक्ट गर्दैनन् भन्ने हुन्छ. म त्यस्तो त पाउँदिनँ, किनकि सबै मलाई सबै आर्टिस्टहरू नयाँ सबैको मलाई राम्रो लाग्छ. उहाँले इन्डस्ट्रीलाई धान्नुभएको छ होइन, केही समय पहिला हामीले धान्यौँ, आज पनि बिस्तारै गर्दैछौँ. र नयाँ साँच्चीकै राम्रो राम्रो आउनुभएको छ, नयाँ नयाँ आर्टिस्टहरू आउनुभएको छ होइन, उहाँहरूसँग साँच्चीकै राम्रो ट्यालेन्ट भएरै मेन उहाँहरूलाई दर्शकबिनले चाहिँ रुचाएको हो नि त मेन कुरा. त्यसले गर्दा राम्रो छ, राम्रो गर्नुभएको छ. र आफू म सिनियर भनेर त्यसै फुल्नु पनि भएन होइन, त्यो पनि घमण्ड पनि राख्नु भएन. न त्यो नहुने बित्तिकै कोहीसँग पनि कसैसँग पनि फुलको आँखामा फुले संसार, तपाईँले राम्रो गरेर हेर्नु भयो, सबैले राम्रै गरेर हेर्नुहुन्छ. मैले पल्जीसँग मैले काम गर्ने मौका पाएँ, अहिलेको अब होइन एउटा सबले रुचाएको अहिलेको हट केक भनौँ एउटा राम्रो गर्नुभएको छ. उहाँहरूसँग मैले काम गर्ने मौका पाएँ, उहाँसँग मैले केही कुराहरू नयाँ कुराहरू सिक्ने मौका पाएँ होइन. त्यसले गर्दाखेरि अब उहाँहरूसँग पनि अब धेरै कुराहरू सिक्ने मौका पाएँ नयाँ भाका होइन. म त सिक्ने क्रममा छु होइन, जहिले पनि रमाइलो लाग्छ मलाई भनौँ. त्यसमाथि नाच्नको लागि चाहिँ मलाई चाहिँ जस्तो भए पनि एकदमै रमाइलो लाग्छ र नाचिरहेर पाइरहोस् जस्तो लाग्छ. नाच्नुको उसमा चाहिँ फेरि सरलाई कसैले नसक्ने, सबै अबजना यति थाक्नु भएको थियो त्यो स्टेपमा आएर. हाम्रो मौसम बिमारीहरू हुन्छ कोरियोग्राफर, तर सर सर त्यसको लागि चाहिँ ह्यान्ड्स अप सर, हजुरले कस्तो एक टेकमै त्यो स्टेप गर्ने प्रयास गरेँ डान्समा. दिलीप दाईलाई कसैले रिप्लेस गर्न बहुतै गाह्रो छ, नयाँ नयाँ एकदमै राम्रो. अब त नयाँ नयाँ डान्सर आउनु भएको छ, एकदमै राम्रो. अब चाहिँ म जज गर्न थालेको छु कसले राम्रो नाच्छ. ओके ठिक छ. आज जस्तो दिलीप दाई यहाँ साथमा हुनुहुन्छ, तपाईँहरूले उहाँको मुभी पनि हेर्नु भएको होला होइन, कुन फेभरेट लाग्यो तपाईँहरूलाई? तिनैजनालाई सोध्छु म. दिलीप दाई दर्पण छ मेचुजीको मलाई मुगलान कनन सरलाई कति छ कति छ धेरै छ. ओके ठिक छ. दिलीप दाईले चाहिँ कहिलेकाहीँ डाइलग सुनाएर पनि रमाइलो गरिदिनुहुन्छ क्या. आज पनि यो माहौलमा अब एउटा सिनियर कलाकारलाई हामीले यसरी अनुरोध गर्न चाहिँ त्यति नमिल्ला, तर पनि अब दर्शकको लागि दर्शकलाई साँची राख्नु हजुर. के हो यहाँ ढेडखा पैसा दिनु पर्दैन ए साउजी, यसले हाम्रो घरमा थाला राखेर खाएको ढिँडोको पैसा त तिरिन, यो चिल्लीमा राखेर खाएको ढिँडो पैसा के तिर्ली? हामी अन्तिमतिर छौँ, जाने बेलामा दिलीप दाई यो प्रोजेक्टलाई लिएर बजारमा सार्वजनिक भइसकेको यो प्रोजेक्टलाई लिएर के भन्न चाहनुहुन्छ दर्शकलाई? होइन मैले अघि पनि सुन पनि भने होइन, उहाँहरूले अहिले रुचाउनु भएको छ, एकदम मन पराइदिनु भएको छ, हेर्ने भएको फेरि हेरेर मन पराइदिनु भएको छ. यो तपाईँको फेस्टिभलहरूमा पिकनिकमा जताततै रमिलो ठाउँमा चाहिँ सुन्न लागेको गीत छ, नहेर्ने मान्छेले पनि प्लिज खोजी हेर्न होला यो सङ्ग, त्यही भन्न चाहन्छु म चाहिँ. मेसेजी सो हामी सबैजनाले धेरै मिहिनेत गरेका छौँ, राम्रो प्रस्तुत गर्नको लागि धेरै नै कोसिस गरेका छौँ, र स्पेसल्ली चाहिँ मैले गरेको छु भन्छु होइन, किनभने अब ठुल्ठुलो सिनियर आर्टिस्टहरूसँग मैले काम गर्दाखेरि यो मेरो ठुलो च्यालेन्ज पनि थियो, हाम्रो च्यालेन्ज थियो होइन, सबैजनाको थियो, जो हामी भर्खरै अब एउटा उदाउनको लागि कोसिस गर्दैछौँ. सो सबैजनाले माया गरिदिनु होला, धेरै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु सर. किरणजी फेरि पनि नमस्ते सम्पूर्ण हामीलाई हेरेर बस्नुभएको हाम्रो आदरणीय श्रोता दर्शकहरूलाई, र विशेष गरी मैले अघि सुरुमा पनि भनेको थिएँ यो गीत स्पेसिफिक भएर सोच्नु भन्नुपर्दाखेरि यो भाका अझ विदेशमा हामी बसेपछि चाहिँ यस्तो लोक भाकाहरू टिपिकल कुराहरू चाहिँ एकदमै प्रिय लाग्ने प्यारो लाग्ने. म पूर्वमा जन्मेको भएर पूर्वेली भाका त छँदैछ मसँग, म भित्र छ होइन. त्यसै गरी यो पश्चिमको भाका मैले मेरो लागि एकदम च्यालेन्जिङ थियो होइन, मैले कोसिस गरेको हो, राम्रो भएको छ भन्नुभएको छ, अब दर्शकहरूले मन पराइदिनु भएको छ, अनि यस्तै चिजहरूलाई चाहिँ म फेरि पनि केही डिफ्रेन्ट जहिले पनि नेपाली म्युजिकको लागि गर्ने जहिले मेरो सधैँभरि मेरो कोसिस रहनेछ. अनि यो गीतलाई जसरी त हजुरहरूले रेस्पोन्स दिइरहनु भएको छ, हामी एकदमै हाम्रो टिम नै यहाँहरूप्रति आभारी छौँ.
सरको सरहरू होइन अब हाम्रो मेचुजी सरको आशीर्वाद छ. सो तपाईँहरूको पनि मलाई साथ सहयोग जहिले पनि होस् भन्ने म चाहन्छु. थ्याङ्क यू सो मच. करण सर अन्तिममा. हजुर नमस्ते. भर्खरै नयाँ गीत आएको छ यो. अब हाम्रो आफ्नै नेपाली मौलिक गीत हो होइन. सो अब कस्तो लाग्छ प्रतिक्रिया दिनु? हजुरहरूले एकदम राम्रो रेस्पोन्स दिइराख्नु भएको छ र यसलाई एकदम आत्मसात गरेर हजुरहरूले अपनाएर सुनिदिनुहुन्छ भन्ने चाहिँ मैले ठुलो अपेक्षा राखेको छु. हुन्छ, कार्यक्रममा आइदिनु भयो दिलीपलाई दाई मेजुजी करणजी किरणजी करणजी होइन यहाँहरू सबैलाई थ्याङ्क यू सो मच. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू भेरी मच.